यदि तपाईहरु पनि सोशल मिडिया चलाउनुहुन्छ त फेसबुक, ट्विटर त्यस्तै गरी तपाईहरु इन्स्टाग्राम चलाउनुहुन्छ भने त्यो इन्स्टाग्राम बनाउने कम्पनी मेटाभर्स अर्थात फेसबुकको ओनर अर्थात फेसबुक बनाउने व्यक्तिले नै अब चाहिँ इन्स्टाग्राम मार्फत डेटा लिएर चाहिँ थ्रेड नामक एउटा एप्लिकेसन लन्च गरेको छ। त्यो एप्लिकेसन तपाईले यहाँ डिस्प्लेमा पनि देखिरहनु भएको छ। यो थ्रेड एप्लिकेसनको काम के हो र कसरी युज गर्ने र कसरी डाउनलोड गर्ने म त्यो तपाईलाई बताउँछु। त्यो भन्दा पहिला यो थ्रेड एप्लिकेसनको बारेमा थोरै नर्मली कुरा बताउँ। अहिलेसम्म थ्रेड एप्लिकेसन ट्रेन्डिङ टपमा नै रहेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तल्लोपट्टि टप 1 फ्री इन सोशल मिडिया भनेर ठाउँमा टच गर्ने हो भने यो फेसबुक, ट्विटर, इन्स्टाग्राम भन्दा चाहिँ यो टपमा रहेको छ। जस्तै इन्स्टाग्राम भन्दा चाहिँ इन्स्टाग्राम सेकेन्डमा छ, यो थ्रेड टपमा छ। अर्थात यो एप्लिकेसन एकदमै अहिले लेटेस्ट चलेको छ। तपाईहरुले पनि डाउनलोड गरेर यसमा एकाउन्ट बनाउन सक्नुहुनेछ छिटो तरिकाले। एकाउन्ट कसरी बनाउने म तपाईलाई बताउँछु। यहाँ देख्न सक्नुहुन्छ फेसबुक तल 3 नम्बरमा छ भने इन्स्टाग्राम त 2 नम्बरमा छ। यो एप्लिकेसन सबभन्दा टपमा छ। अर्थात यो एप्लिकेसन लेटेस्ट सबभन्दा चलेको छ। अरु एप्लिकेसन हेर्नुस् एकदमै तल रहेको छ। अब तपाईहरु कसरी चाहिँ यो एकाउन्ट बनाउने त्यसको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर डाउनलोड गर्नु सिम्पली। त्यसपछि तपाईले यहाँनिर चाहिँ ओपन गर्नुस् है त। यहाँ ओपन गरेपछि तपाईसँग इन्स्टाग्रामको एकाउन्ट माग्छ। तपाईहरुले इन्स्टाग्रामको एकाउन्ट बनाउनु भएको छैन भने इन्स्टाग्रामको एकाउन्ट बनाउनु होला। मैले यहाँ पहिला नै इन्स्टाग्रामको एकाउन्ट बनाएको छु। अर्थात यहाँ देख्न सक्नुहुन्छ टेक्निकल चिरिङ भनेर आएको छ। अर्थात मैले यो पहिले नै बनाएको छु त्यही कारणले आएको छ। तपाईहरु बनाएको छैन भने इन्स्टाग्रामको एकाउन्ट कसरी बनाउने त्यो भिडियो जान्नु चाहिँ नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुस्। अथवा यो भिडियो मैले पहिले बनाएको छु त्यो लिंकको नि तपाईहरुले प्रोभाइड गर्नु चाहिँ त्यसपछि तपाईले यहाँ टच गर्नु होला। जस्ट टच गरेपछि यहाँ गेट रेडी टु थ्रेड भनेको छ। अर्थात यो अब रेडी हुँदैछ भनेको छ। त्यो भन्दा पहिला तपाईहरुले इन्स्टाग्राम एकाउन्ट पनि तपाईले थाहा पाइसक्नुभयो। भिडियोलाई लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस् है त। अब प्रोफाइलको कुरा गर्नु पर्दाखेरि सेम टु सेम इन्स्टाग्रामकै डाटा चोरी भएपछि त अब सबै कुरा देखाउने नै भयो। यहाँ प्लसमा केही नजानुस् बायो त्यता अथवा लिक के गर्न मिल्दो रहेछ त्यो बादमा पनि राख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि इम्पोर्ट फ्रम इन्स्टाग्राममा जाउँ है। त्यसपछि अब देख्न सक्नुहुन्छ इम्पोर्ट फर इन्स्टाग्राममा यो थिचिसकेपछि तपाईको जुन जति पनि इन्स्टाग्राममा रहेको लोगोहरु बायोहरु सबै यहाँ देखाइदिन्छ। त्यसपछि अब यहाँनिर कन्टिन्यू भन्ने बटनमा टच गर्दियौ कन्टिन्यू भइहाल्छ। त्यसपछि यहाँ प्रोफाइल पब्लिक हो कि तपाईले प्राइभेट राख्ने हो। तपाई प्राइभेट राख्नु भयो भने तपाईलाई कसैले पनि देख्दैन, तपाईले मात्र देख्ने हो। त्यही कारणले गर्दाखेरि तपाईले पब्लिक राख्नुस्। अथवा प्राइभेट राख्नुको फाइदा यो पनि छ कि तपाईहरुले जुन व्यक्तिलाई चाहनुहुन्छ त्यही व्यक्तिलाई मात्रै तपाईले देखाउन सक्नुहुन्छ। जस्तै अब फलो गर्ने व्यक्ति पनि तपाईले अप्रुभ गर्यो भने फलो गर्न पाइयो नभए पाएन। त्यही कारणले गर्दाखेरि त्यो त त्यसमा सेफ चाहिँ हुन्छ तर पब्लिकले तपाईलाई हेर्दैन। त्यही कारणले गर्दाखेरि हामी जस्तो व्यक्ति त पब्लिकको फिगर हो। अर्थात तपाईहरु सबैजनाले मन पराउने व्यक्ति। त्यही कारणले हामी पब्लिक नै राखौं र तपाईहरु पनि पब्लिकै राख्नु होला। त्यसपछि अब कन्टिन्यू गर्दियौ है त। त्यसरी कन्टिन्यू गरिसकेपछि फलो द सेम एकाउन्ट जुन यु आर फलो एन इन्स्टाग्राम तपाईलाई जुन इन्स्टाग्राम एकाउन्टमा फलो गरेको व्यक्तिहरुलाई तपाई फलो गर्न चाहनुहुन्छ भनेर बताएको छ। यहाँनिर म यसरी गरौँ अल फलो हान्दियौ। त्यसपछि मैले जति पनि इन्स्टाग्राममा फलो गरिरहेको छ सबैजनालाई फलो हुन्छ। त्यसपछि अब जोइन द थ्रेड भनेको छ यसमा टच गर्दियौ है। यो सबै कुराहरु यहाँ देख्न सक्नुहुन्छ। इन्स्टाग्रामकै डाटा सबै टोटल चोरी भइसकेपछि त अब सबै कुरा देखाउने भयो है। अब फाइदा के छ त त्यो पनि तपाईलाई म बताउँछु है त। त्यही कारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म रहनु होला। यहाँ देख्न सक्नुहुन्छ यो सबै जुन चीज छ नि यो त ट्विटरकै छ हैन। सबै यो ट्विटरतिर हुन्छ। रिट्विट गर्न मिल्ने लाइक गर्न मिल्ने सब यो सबै मलाई लाग्छ कि यो ट्विटरकै चोरी भएको हो। ट्विटरकै डेटा चोरी गरेर अनि इन्स्टाग्रामको डेटा चोरी गरेर अर्थात ट्विटर र इन्स्टाग्राम दुईटैलाई एकै ठाउँमा मिलाएको छ यसले है। अब मेरोमा यहाँ कुनले फलो गर्यो भने पनि देखाएको छ। त्यस्तै गरी अब यहाँ लाइकमा जाने हो भने देख्न सक्नुहुन्छ के भयो कसो भयो। यहाँनिर कुनै व्यक्तिले मलाई यहाँ फलो गर्यो भनेर भनेको छ अथवा फलो रिक्वेस्ट आएको छ। अर्थात मैले चाहिँ यसलाई कन्फर्म गर्न सक्छु। अब प्रोफाइलमा जाने हो भने नर्मली केही पनि भएको छैन। मेरो प्रोफाइल जुन छ त्यस्तै छ हैन। अर्थात मैले यहाँ प्रोफाइल क्रिएट गरेको छु। तपाईहरु पनि यहाँनिर चाहिँ यो थ्रेडमा एकाउन्ट बनाएको छ भने यो मेरो जुन प्रोफाइलमा गएर तपाईहरुले यो टेक्निकल चिरिङलाई सब्स्क्राइब गर्नु होला अथवा फलो गर्नु होला है त। अब साथीहरु तपाईहरुले यहाँ होममा जाने हो भने सिधै यस्तो देखाउँछ। अर्थात यो यहाँ के गर्न मिल्छ भन्दाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ कुनै पनि व्यक्तिले एउटा यहाँनिर थ्रेडमा एकाउन्ट बनाएको छ। अब थ्रेडमा एकाउन्ट बनाएको छ अब के गर्ने तपाईले भन्दाखेरि यहाँनिर तपाईले त्यो व्यक्तिलाई को बनाइ राम्रो लाग्यो भने तपाईले लाइक गर्न सकियो। त्यस्तै गरी तपाईले अनलाइक त्यस्तै गरी कमेन्ट गर्न सकियो। त्यस्तै गरी तपाईको पनि त्यो पोस्ट गर्ने हो भने तपाईले रिट्विट गर्न सकियो। अर्थात तपाईहरु ट्विटर चलाउन जान्नुहुन्छ भने तपाईहरुको लागि बेटर रहेको छ है त। अब कुनै पनि व्यक्तिले तपाईले सर्चको बटनमा गएर तपाईले यहाँ खोज्न सक्नुहुन्छ। जस्तै म यहाँनिर चाहिँ नेपाली कुनै पनि व्यक्ति खोज्नुस् है। त्यसै गरी नेपाली लेखेर जसले पनि बनाएको छ सबै देखाइदिन्छ। अर्थात यहाँ नेपाली जे छ जे एकाउन्ट बनाएको छ नेपाली नाम राखेर त्यो सबै देखाइदिन्छ। त्यही कारणले गर्दाखेरि तपाईले आफ्नो जुन
थ्रेडमा तपाईँले एकाउन्ट बनाउन सक्नुहुन्छ। र अब साथीहरू यहाँनिर यो ठाउँमा जाने हो भने तपाईँले यहाँ पोस्ट गर्न सक्नुहुन्छ। जस्तै म यहाँ थ्रेडमा हेलो लेखेर पोस्ट गर्छु अनि त्यस पछाडि यहाँनिर चाहिँ यसरी अल लेखेर यसरी सेयर गर्छु। तपाईँहरूले पनि यस्तै गरी सेम पोस्ट गर्न सक्नुहुन्छ है। त्यसपछि मैले यहाँ पोस्ट गर्छु। यहाँनिर चाहिँ अब यहाँनिर भ्यू भन्ने ठाउँमा गएर मेरो पोस्ट चाहिँ भइसक्यो। अब यहाँ देख्न सक्नुहुन्छ हलो भयो। यसरी तपाईँले लाइक गर्न सक्यो। त्यसै गरी तपाईँ रिट्विट गर्न चाहनुहुन्छ। रिट्विटको मतलब यो हो कि तपाईँकोमा पनि त्यो पोस्ट हुन्छ है। मैले मतलब यो हेलो हेलो लेखेको छु भने तपाईँले यसरी टच गरेर तपाईँले यहाँ रिपोस्ट भन्ने ठाउँमा टच गऱ्यो भने तपाईँकोमा पनि त्यो पोस्ट चाहिँ भइदिन्छ। त्यो कारणले गर्दाखेरि त्योतर्फ पनि विचार गर्नु होला। र त्यसै गरी यो उनीहरूभरि त अब इन्स्टाग्राम जस्तो छैन। इन्स्टाग्राम जस्तै सेम हो। यहाँ कुनै व्यक्तिहरूले फोटोहरू के लगाएको हुन्छ, कुनै पनि व्यक्तिलाई फलो गर्नुभयो भने तपाईँले फोटो पनि लगाउन सक्नुहुन्छ, भिडियो पनि लगाउन सक्नुहुन्छ। तपाईँलाई जुन ठिक लाग्छ त्यो तपाईँले लगाउन सक्नुहुन्छ है त। यो तरिकाले तपाईँहरूले यो थ्रेड पनि युज गर्न सक्नुहुन्छ। थ्रेड अहिले धेरैजनाले चाहिँ डाउनलोड गरेको छ। तपाईँहरूले पनि डाउनलोड गरेर युज गर्न चाहिँ नभुल्नु होला। किनभने लेटेस्ट चिजहरू भनेको हामीले ट्राई गर्दै गर्नुपर्छ है। सो भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो तरिकाले तपाईँहरूले थ्रेडमा एकाउन्ट बनाउन सक्नुहुन्छ। बाँकी केही सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोस्। आजलाई भने यति नै। हस्त नमस्ते। देश जय नेपाल।